साथी यदि तपाईँको युट्युब च्यानलमा एकदमै लो भ्यू आउँछ जसले गर्दा तपाईँ डिमोटिभेट भइसक्नु भएको छ र युट्युब च्यानल किन चलाउने भन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियो हेर्नुभयो भने मैले तपाईँलाई मोटिभेट गर्ने प्रयास गर्नेछु यदि तपाईँको च्यानलमा लो भ्यू आउँछ भने पनि तपाईँले राम्रै इन्कम गर्न सक्नुहुन्छ यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने चा भिडियोलाई हेर्दै गर्नुहोला अब साथीहरू यो सम्पूर्ण कुरा यहाँनिर बोलेर मात्रै हुँदैन दे प्र्याक्टिकल्ली देखाउनु पर्ने हुन्छ मैले तपाईँलाई जस्ट आफ्नो च्यानल सो गर्न चाहन्छु अब हेर्नसक्छु म आफ्नो युट्युब च्यानलमा आइसकेको छु यहाँनिर तपाईँलाई म जस्ट च्यानलमा गएर देखाउन चाहन्छु च्यानलमा जाँदाबित्तिकै जस्ट म भिडियो सेक्सनमा जान्छु भने तपाईँले यहाँनिर हेर्नसक्छ मैले लास्ट टुवेल्भ आवर रहेको बनाएको एउटा भिडियो छ वान पोइन्ट फोर के भ्यू आएको छ त्यसभन्दा पहिले बनाएकोमा थ्री पोइन्ट एट के भ्यू आएको छ यस्तै हेर्नसक्छ फोर पोइन्ट वान के भ्यू आएको छ सब्सक्राइबरको कुरा गर्ने भने एप्रोक्सिमेटली वान मिलियनभन्दा धेरै छ तर भ्युज एकदमै डाउन छ तर पनि मैले रेगुलर रूपमा काम गरिरहेको हुन्छु अब तपाईँलाई मैले मोटिभेट गर्नको लागि मैले आफ्नो इन्कम पनि सो गर्न चाहन्छु जस्ट म आफ्नो च्यानलमा जान्छु यहाँनिर हेर्नसक्छ म आफ्नो च्यानलमा आएको छु र लास्ट मैले सेभेन डेको यहाँ लास्ट सेभेन डेको इन्कम तपाईँलाई सो गरेको छु म रिफ्रेस गरेर पनि देखाउन चाहन्छु तपाईँलाई यहाँनिर हेर्नसँग रिफ्रेस भइसकेको छ र लास्ट सेभेन डेमा तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा एप्रोक्सिमेटली फोर फोर हन्ड्रेड टु के भ्युज आइसकेका छन् भने पन्ध्र हजार घन्टाको वाच टाइम पुरा भएको छ र साथसाथै तिन हजार तिन हजारभन्दा धेरै सब्सक्राइबर गेन भइसकेका छन् भने इन्कम तपाईँले हेर्न सक्छ चा। तेइस हजार सात सय एक्काइस एक्काइस एक एक रुपियाँ इन्कम भएको छ एप्रोक्सिमेटली भन्न सकिन्छ लगभग चौबिस हजार इन्कम सात दिनमा भइसकेको छ साथीहरू भनेपछि तपाईँले आफै बुझ्न सक्नुहुन्छ यही एभरेजमा जानु हो भने मेरो मन्थली इन्कम कतिसम्म पुग्छ होला तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँ एकदमै रेगुलर हुनुहुन्छ आफ्नो च्यानलमा रेगुलर भएर काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको भ्युज डाउन भए तापनि तपाईँको च्यानलको इन्कम भने त्यस्तो डाउन हुँदैन इन्कम चाहिँ राम्रै भइरहेको हुन्छ तपाईँ आत्तिनु हुँदैन जस्तै म तपाईँलाई कतिपय च्यानलहरूको एक्जाम्पल देखाउन चाहन्छु तिनी च्यानलहरूले पनि रेगुलर भिडियो अपलोड गर्छन् यसको पछाडिको मेन रिजन के छ भने रेगुलर काम गर्ने व्यक्तिको च्यानलमा भ्युज डाउन आए तापनि उसको इन्कम जुन छ नि इन्कम चाहिँ प्रपर हुन्छ चा। त्यसैले गर्दा उसले काम गर्न छोडेको हुँदैन मैले पनि त्यही दे टेक्निक डेली आफ्नो च्यानलमा युज गरेको हुन्छु जस्तै म देखाउन चाहन्छु तपाईँलाई थाहा चा, छ इन्डियाको एकदमै टप टेक्निकल च्यानल हो टेक्निकल गुरुजी त्यसको च्यानलमा हेर्न सक्नुहुन्छ जस्ट यहाँनिर म क्लिक गरेर देखाउन चाहन्छु एप्रोक्सिमेटली भन्न सकिन्छ ट्वेन्टी थ्री मिलियन ट्वेन्टी थ्री मिलियन सब्सक्राइबर छन् अब तपाईँले उसको भिडियो सेक्सनमा जानुहुन्छ भने तपाईँले हेर्न सक्छ रिसेन्टली अठार घन्टा पहिले राखेको भिडियोमा एकानब्बे हजार मात्र एकानब्बे हजार भ्यू छ सैँतालिस हजार भ्यू छ लास्ट डे राखेको भिडियो छ कुनैमा मात्रै एक लाख कट्छ नत्र पनि अडतिस हजार उन्चालिस हजार ट्वेन्टी वान मिलियनको केस हो यो हेर्न सक्छ ट्वेन्टी वान मिलियनको अब यदि मान्नुहोस् ट्वेन्टी वान ट्वेन्टी टू मिलियन सब्सक्राइबर छन् र भ्युज अब मानु एक्काइस हजार बिस हजार आएको छ भने यसको अर्थ बुझ्न सकिन्छ वान मिलियनमा एक हजार भ्यू आएको एक हजार दुई हजार भ्यू आएको त्यसभन्दा धेरै त मेरै भ्यू आउँछ भनेपछि तपाईँ कहिले पनि आत्तिनु हुँदैन तपाईँले जति तपाईँले आफ्नो च्यानलमा रेगुलर भएर काम गर्नुहुन्छ नि त्यति तपाईँको च्यानल नर्मल्ली अटोमेटिकल्ली चलिरहेको हुन्छ इभन तपाईँलाई अर्को च्यानल देखाउन चाहन्छु एउटा यो भिड आइक्यू भनिरहेको छ यसको पनि च्यानल हेर्नसक्छ वान पोइन्ट सिक्स सेभेन मिलियन छ इभन टेक्निकल गुरुजी भन्दा त यो बेटर हो त्यही पनि हेर्नसक्छ वान वान मिलियन छ इङ्ग्लिस च्यानल हो इङ्लिस कन्टेन्ट वर्ल्ड वाइड चल्छ र यसमा पनि तपाईँले हेर्न सक्छ थर्टी के भ्यू आएको छ ट्वेन्टी सेभेन के भ्यू आएको छ एटिन के भ्यू आएको छ यो पनि लो नै छ त्यस्तै अर्को मैले नेपालकै देखाउन चाहन्छु तपाईँलाई नेपालको न्युज ट्वेन्टी फोर जसले डेली न्युज अपलोड गर्छ सबैले नै हेर्छन् न्युजहरू त्यहाँनिर पनि हेर्नसँग टु आवर आएको राखेको भिडियो छ दुई सय बैसठी भ्युज आएको छ तपाईँले हेर्नुहुन्छ थ्री पोइन्ट जिरो टू मिलियन यसको सब्सक्राइबर काउन्ट छ र यतापट्टि हेर्नसँग त छ सय एघार आठ घन्टा पहिले राखेकोमा टु पोइन्ट नाइन के भ्युज तर पनि भ्युज नआए तापनि तर पनि भिडियो चाहिँ अपलोड भएको भइछन् यहाँ हेर्नसक्छ वान एट्टी फोर इभन यो त कस्तो हो भने एउटा च्यानल यस्तो च्यानल भयो जुन चाहिँ बिजनेस पर्पजको लागि चलेको च्यानल हो इन्डिभिजुअल च्यानलमा पनि यस्तै तरिकाको समस्या आउँछ भ्युज चाहिँ लो आउँछ जस्तै अर्को एउटा च्यानल देखाउन चाहन्छु ट्युब बडी भनिरहेको छ यसमा पनि तपाईँले एप्रोक्सिमेटली हेर्न सक्नुहुन्छ सात सय पचपन्न के सब्सक्राइबर छन् र तपाईँले यसमा भ्युज हेर्न सक्नुहुन्छ यहाँ नाइन आवर एगो राखेको भ्युज वान पोइन्ट फाइभ के भ्यू छ सिक्स पोइन्ट टू के भ्यू छ नाइन्टिन के भ्यू छ सेभेन पोइन्ट फाइभ के भ्यू छ टू विक एगो राखेको भिडियो छ इङ्ग्लिसमा राखेको कन्टेन्ट हो यो वर्ल्ड वाइड चल्छ इभन तपाईँलाई देखाउन चाहन्छु युट्युबकै आफ्नै च्यानल छ चा, क्रिएटर इन्साइडर भनेर युट्युबकै हो यो यसमा तपाईँले जानुभयो भने अहिले हेर्नसक्छ एप्रोक्सिमेटली छ सय चौबिस के सब्सक्राइबर छन् र भिडियो भ्यू हेर्न सक्छ आफ्नै च्यानल युट्युबको युट्युबकै च्यानल भएको हुनाले उसले जुन युट्युबको फ्रन्ट स्क्रिन हुन्छ त्यसमा नै यस्ता भिडियोहरूलाई राखिदिन सक्छ तर पनि त्यसमा भ्युज आउँदैन हेर्न सक्नुहुन्छ भनेपछि तपाईँले यसबाट के बुझ्न सक्नुहुन्छ भने कुनै पनि व्यक्ति यदि रेगुलर तरिकाबाट आफ्नो च्यानलमा काम गर्छ भने प्रत्येक दिन उसले भिडियो अपलोड गर्छ भने उसको च्यानलको कुनै पनि भिडियोमा सय भ्यू दुई सय भ्यू पाँच सय भ्यू एक हजार भ्यू जति नै सङ्ख्यामा भ्यू आए पनि केही पनि असर गर्दैन इभन कस्तो हुन्छ भने यदि तपाईँ रेगुलर भएर काम गर्नुहुन्छ भने तपाईँको च्यानलमा कुनै न कुनै भिडियो चाहिँ राम्रै तरिकाले चलेको हुन्छ जस्तै म देखाउन चाहन्छु अब मैले आफ्नै च्यानलको कुरा गर्ने भने जस्तै रिसेन्टली हेर्नसक अहिले यहाँनिर तिन चार हजार भ्यू आइरहेको थियो तर रिसेन्टली एउटा भ्यूज भिडियो मेरो राम्रो चल्यो जस्तै यहाँनिर हेर्नसक्छ मैले बनाएको थिएँ केही समय पहिले मैले बनाएको यो भिडियो रहेको छ एमडिएमएसवाला हेर्नसक्छ फिफ्टी एट के भ्यू आएको छ इभन मैले त्यसपछि जुन भिडियोहरू बनाएँ अनलाइन अर्निङका भिडियो बनाएँ त्यसमा पनि राम्रै भ्यू आएको छ यहाँनिर हेर्नसक्छ अनलाइन अर्निङकोमा पनि राम्रै भ्युज आएको छ इभन तपाईँले यतापट्टि हेर्नुसक्छ मैले एमडिएमएसको बनाएको थिएँ त्यस पोइन्ट ट्वेन्टी टु के भ्यू आएको छ भनेपछि तपाईँ यदि रेगुलर काम गर्नुहुन्छ भने कुनै न कुनै टपिक यस्तो हुन्छ जुन तपाईँको च्यानलमा चलिहाल्छ जसले के गर्छ भने तपाईँको जुन भ्युज छ त्यसलाई बुस्ट गरिदिन्छ कुनै भिडियोमा भ्युज कम आएको छ दुई हजार आएको छ भने हो जब त्यो एभरेज रेसियोमा जान्छ नि प्रत्येक महिनाको एभरेज रेसियोमा त्यो एभरेज रेसियोमा जाँदा बित्तिकै तपाईँको च्यानलको इन्कम त्यही अनुपातमा भइरहेको हुन्छ जुन चाहिँ लास्ट मन्थ तपाईँको इन्कम भएको थियो त्यसैले गर्दा यदि तपाईँ आफ्नो युट्युब च्यानल खोल्नुभएको छ भिडियो अपलोड गरिराख्नुहुन्छ खासै भ्युज आएको छैन काम गर्न छोड्नुभयो भने अब तपाईँसँग भिडियोको सङ्ख्या पनि लिमिटेड हुन्छ जसले गर्दा फ्युचरमा तपाईँको त्यो तरिकाको इन्कम हुन सक्दैन जस्तो तरिकाको तपाईँले इन्कम गर्ने सोच बनाउनु भएको छ त्यसैले गर्दा युट्युब च्यानल छ तपाईँको भ्युज लो आएको छ भने टेन्सन नलिकन डेली अथवा तपाईँले सक्नुहुन्छ भने रेगुलर कन्टेन्ट दिने प्रयास गर्नुहोस् यस्तो अवस्थामा तपाईँको च्यानलको कुनै पनि भिडियोमा लो भ्यू आए तापनि तपाईँको इन्कममा भने त्यसले ठुलो असर गर्दैन आशा गर्दछु भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँ मोटिभेट हुनुभएको छ र आगामी समयमा युट्युबमा अझै एक्टिभ भएर काम गर्नुहुनेछ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला साथी साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि राख्छु र मसँग पर्छ जोड्न चाहन्छु नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो